बजाउन त स्किल चाहियो, त्यो त छैन। अब गाडीमा एउटा हर्न राख्दैछ, जति बजाइ नि भइरहेछ। त्यसलाई फेसबुकमा पनि अनफ्रेन्ड गरिदिए, त्यसलाई इन्स्टाग्राममा अनफ्रेन्ड गर्ने नि भनेको होइन, कसैलाई बिर्सिन, त्यसलाई मनबाट लगा। कुनै पनि एक ग्रेडको हिन्दी फिल्म भन्दा कम छैन, र त्यसमाथि पनि उज्जवल एउटा वान अफ द माइल स्टोन डाइरेक्टर तारी दिनु, किनभने उज्जवल घिमिरेला फिल्म मैले उज्जवललाई मैले काम गरेको याद छ, मैले गोठालो भन्ने चलचित्र जुन सुपरहिट भयो, त्यसपछि जिन्दगानी सुपर हिट भयो, विश्वास, त्यसपछि अरू पनि सबैसँग गरेको मैले, र मलाई यो फिल्ममा मैले म्युजिक गर्न पाएँ, एउटा गीत मैले गरेको छु। यो फिल्ममा म जोडिनु पाउँदा एकदमै खुसी लागेको छ। म एकदमै थ्याङ्क यू दिन चाहन्छु उच्च सरलाई, उहाँले एकदमै सबैजनालाई एकदमै राम्रोसँग जुन एक्टिङ गराउनु भएको छ। सुरुमा त डर लाग्थ्यो उहाँसँग काम गर्न, होइन, सुनेको थियो नाम मैले, अनि म एकदमै सबैले थ्याङ्क यू उज्जवल सर, त्यसै गरी हाम्रो प्रड्युसर गोविन्दा, त्यही हो, राम्रो टिमसँग काम गर्न पाइयो, त्यही खुसी लागेको छ। धन्यवाद। पहिला कुरा म थ्याङ्क यू त्यो सरलाई, त्यो डाइरेक्टर सर, प्रड्युसर सर, मलाई त दिनुभयो चान्स, अनि अरू सबैजना त्यो जति मलाई त्यो हेल्प गर्नुभयो त त्यसै गरी थ्याङ्क यू गरिदिन्छु, मलाई एक चान्स दिनुभयो त्यसमा। अर्को अहिले चाहिँ म धेरै योभन्दा धेरै राम्रो गर्छु। योचोटि खालि काम सुरुवात थियो, पहिलो गरे हाल, अर्कोचोटि मलाई लिएर हेर्नुहोस्, योभन्दा बेटर गर्छु। थ्याङ्क यू बाबु, यो हो स्प्रिट, यो हो इनर्जी। मम्मी बाबालाई पनि धन्यवाद। घरमा मम्मी बाबा कसले सिकाउनु भएको? आफै रहेछ कुरो, बुझ्यो, उचाउँदैको सँग। अब यति राम्रो कुरा आएपछि को मनपर्छ दुईजनामा? जसिता आन्टी भन्ने गरिरहेछ कि दिदी? ए दिदी, यता प्रदीप अङ्कल भन्ने गरिरहेछ कि दादा? आन्टी दादा कि अङ्कल भन्ने कुरामा के भन्ने गरे? दादा, दादा र दिदीले भन्ने गरिरहेछ कुमा। नमस्कार सबैजनालाई, उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हतार हतार भयो त्यो पनि आइदिनु भयो, त्यसलाई धेरै धेरै थ्याङ्क यू। हाम्रो सबै टिम, प्रडक्सन टिमको सबैजनालाई फाइनली फिल्म रेडी गर्नुभएकोमा तपाईँको एफर्टको लागि पनि धेरै धेरै धन्यवाद। सबैजना टिमलाई, प्रेस, सबैजना सुनिदा, थ्याङ्क यू सो मच। अलिकति अब यो फिल्म स्टार्ट कसरी भयो भन्ने कुरा अलिकति म सेयर गर्न चाहन्छु। अघि डाइरेक्टरसँग डराउनेवाला कुरा भेट्नु अगाडिको म मेरो एक्सपिरियन्स सेयर गर्छु। पहिला सुरु हामी अब फिल्म बनाउने भनेर त सोच्यौँ, अब डाइरेक्टर को लिने भनेर सोच्यौँ, दिमागमा आइरहेको थियो। अनि त्यसपछि एक दुई ठाउँमा सफा गर्दाखेरि, एलिससँग भेट हुँदाखेरि, अनि कता कताबाट हामी अब मनोज सरहरूले गर्दा उज्जवल सरसँग काम गर्ने भनेर त भइसकेको थियो, तर भेट भएको थियो। अनि एलिसले एउटा नम्बर छ गरेको थाहा थियो, अनि एलिस के हुन्छ त डाइरेक्टरसँग काम गर्दा भन्दाखेरि, ओहो डेन्जर हुन थियो एलिसले, काम त राम्रो हुन्छ तर मैले यहाँ एउटा नम्बर छमा गाडी खाएर, कति गाडी खाएर यहाँ बल्ल बल्ल पार्ला चाहिँ फेरि दिनु भन्ने खालको कुरा भयो। त्यो जोसारीबाट अर्को एकजना एक दुईजनासँग जोसँग पनि सल्लाह लिइराखेको थियो पहिले, अब एकदम डेन्जर है, एकदम डेन्जर भनेर पढाएर, त्यसपछि फाइनल्ली एक्चुली भेटेरै, कतिको डेन्जर भेटेरै एक्चुली अब सल्लाह गरौँ त, अल्टिमेटली अब फिल्म राम्रो हुन्छ भने अलिअलि गाली खायो भने के भयो भनेर, अनि त्यसपछि पहिला पहिला एक दुईवटा चिज भयो, डाइरेक्टर चाहिँ राम्रै चाहिन्छ भन्ने पनि भइसकेको थियो, त्यसपछि अनि त्यो भएर फाइनल्ली अनि त्यो चिजले गर्दाखेरि भेटाउनु देख्छु अन्त भेट भयो। अनि भेट हुँदाखेरि आजसम्म एक दिन पनि मैले चाहिँ गाली खाएको छुइनँ, होइन, हाम्रो कुरा चाहिँ मिलिरहेको छ, अरू धेरैजनाले गाली खाएको भएको पनि त्यही हो। त्यसरी हामी उज्जवल सरसँग काम गर्ने सौभाग्य मिल्यो। बाँकी रेस्ट अफ द टिम, अब समजित सर लगायत रमेश सरहरू सबैजनालाई चाहिँ उज्जवल सरले नै हाम्रो टिममा एसोसिएट गराइदिनु भयो, त्यसको लागि थ्याङ्क यू सो मच। सबैजना हजुरसँग काम गर्ने मौका मिल्यो, त्यही हो। अब फर्दर चिज अरू हजुरको क्वेसन अनुसार आन्सर गरौँ। थ्याङ्क यू सो मच। यस्तो हुन्छ माया भनेको, आफू उठिसके पछाडि दिइहालौँ नि त, छेउमा उभिरहेको छु म, यता जान्छु नि त।
के आपत्ति छ त्यो छोरी छ दुःख पनि हैन फेरि अब हजुरको त फेरि डेन्जर डेन्जर भन्ने कुरा आछ त्यो भन्नु पर्छ त्यो पाला आउँछ अब के छ के छ कुन जी के छ नमस्ते जय भोले मलाई जसिदा जी मेरो केही होला त लागेन त्यो आँखामा आउनुपर्ने जुन फिलिङ्स हुन्छ नि अब फिल्म लभ स्टेसन अब त्यस्तो गजब कुरो छ त्यत्रो ट्रेलर हेऱ्यौँ मान्छे पनि यति राम्री म पनि कम छु जस्तो त लाग्दैन होइन कस्तो जाने अब जसितासँग त्यो खालि मेड फर इच अदर भनेको हो रहेछ क्या माथिबाटै बनेर आउनुपर्छ अरे क्या बन्दै पर्छ अरे अब अहिले जोडीका लागि प्रदीप र जसिताको जोडी बनेरै आएको क्या माथिबाट जुन स्क्रिनमा पनि देखिन्छ त्यो केमिस्ट्री आउँछ मैले पनि यसो जसितासँग आँखा जुदाउन खोजेँ पारा आएन अबका लागि जसितालाई आफ्ना कुराहरू राख्नको लागि आग्रह गर्छु First of all, some of that I'm really nervous actually. Okay. First of all, as well, I didn't want one day there. Thank you. I hope you all are doing great. Experience, good luck on one someone actually. Total words and what's it gets in. Love Station, it's been an amazing journey for me. I think all of that, but I got to work with Jo, sorry, which is I think is the best thing for me as an artist. You know, I got to learn so much from him. And उहाँ जहिले पनि अब मैले पनि सुनेको अभियसली होइन स्ट्रिक हुनुहुन्छ भनेर अब म एकदमै नर्भस हुन्छु एकदमै म एकदम नर्भस हुने मान्छे हो त्यही भएर आई वाज रियली नर्भस बट देन सेटमा हामीलाई पनि डराइरहेको थियो बट देन हि इज अलवेज बिङ भेरी काम एन्ड इन्करेजिङ टुवर्ड्स मी सो आम भेरी थ्याङ्कफुल अनेस्टली यु आर माई गुरु जति तपाईँले मलाई टाइम दिएर सिकाउनु भएको छ आई विल अलवेज बी ग्रेटफुल एन्ड अभियसली काफिया फिल्म्स मेरो फर्स्ट मुभी पनि काफिया फिल्मबाट नै थियो बिलिबिली एन्ड सेकेन्ड पनि लभ स्टेसन पनि काफिया फिल्मबाट नै हो सो इट फिल्स लाइक एउटा हुन्छ नि होम जस्तो भइसकेको छ सो आइम थ्याङ्कफुल टु गोविन्द सर आई गट टु वर्क विथ सो मेनी अमेजिङ सिनियर आर्टिस्ट एक्चुली हाम्रो रमेश बुद्धा सर रवि सर श्री विश्व म्याम प्रिया म्याम लट अफ अमेजिङ आर्टिस्ट आई वान्ट टु थ्याङ्क माई को आर्टिस्ट इज वेल अभियसली प्रदीप प्रकाश my two mirror actually movie ma hajur le trailer hernu bhayo la dita mero female friends haru chha best friends hai bhanera movie ma waha chha aaja aunu bhako chaina tara Reshu and Rashmi you guys are amazing best of luck for the future ones and Alok sir for capturing this beautiful beautiful scenes of Darling and amazing kanta gari gayo bhayo no I'm just really nervous and then Theo okay, you're distracting me. Thank you so much, Mona Tansu. Actually, I'm the Chief Assistant Director, Dinesh sir. And I'm shooting out. So I'm like, no, thank you, Mona Tansu. Sunil sir. I'm missing out a lot of names. Sam Dai and Alija D for making me look pretty. And Dresma Roshna and Sarina. Hey, Mona Tansu. And thank you so much also, guys. I hope you guys love the trailer. Thank you. Thank you. थ्याङ्क यू म कतै मेरो नाम आउँछ कि भनेको थिएँ मन लाग्यो अब एउटा कुरा चाहिँ मलाई नै सोध्न मन लाग्यो सबभन्दा पहिला सुरुवात पहिलो फिल्म पनि काफिया जोडियो पहिलो फिल्म पनि प्रदीपसँग जोडियो अब दोस्रो पनि यही नाम जोडेर आयो तेस्रो फेरि काम गरौँ भन्ने छ या अर्कोसँग काम गरौँ भन्ने छ यदि हिरो हो भने कोसँग काम गरौँ भन्ने छ रहर धेरै छ मेरो जहिले पनि लिस्ट जान्छ त्यो भएर धेरै छ आई वुड लभ टु वर्क विथ सगत मल्ल सर दिपिन राखी सर अनमोल केसी धीरज मगर छ आशिमान मैले त पहिला पनि भने अब हिरोइन कहिले पनि छान्ने होइन अन्त त्यही भएर यता कुरा उहाँ डाइरेक्टर पनि अब छान्नुहुन्छ हिरोइन पनि छान्नुहुन्छ त्यही भएर पछिल्लो समय तपाईँ लकी हुँदै जानुहुन्छ राम्रो अल द बेस्ट अब दाइ केही उत्तर दिने भने हो यतिखेर डेन्जरको हो एउटा उत्तर दिनु भनेर खाली खाली भइहाल्यो सबैले डेन्जर डेन्जर भन्यो बाघको होइन अब यहाँ डेन्जरको चाहिँ कहानी छ एउटा सबैले के लाग्यो भने अलिक बेर ठुलो ठुलो छ अलिकति
एक्सन भन्दा पनि अरू जस्तो एक्सन भनेर म एक्सन गर्छु त्यसले गर्दा त्यही भएर डेन्जर हुने रहेछ पछि उसको काम जाएर त मलाई लागेको थियो पहिला डेन्जर भएको छ त्यसमाथि त्यो प्रकाश थापा डाक्टर साहबले पनि एक्सन गर्नुहुन्थ्यो तिमी उहाँको चेला भएर त्यस्तो आएको त्यो हुनसक्छ होइन खास त्यस्तो केही पनि होइन मैले काम लिँदाखेरि चाहिँ अलिकति धेरै तरिकाबाट काम लिन्छु पहिला एकदम नर्मल भएर काम लिन्छु जब 30 टेकभन्दा माथि जानु थाहा छ अलिकति मलाई टेम्पर हाई भइहाल्छ 50 टेकपछि म बिहोजै हुन्छु त्यस्तो छ काम गरेँ त्यही भएर सायद र अघि एउटा कुरा मलाई प्रसङ्ग जोड्नु मलाई लाग्छ प्रतिको कुरामा हजुर अनि यहाँ एउटा कोइन्सिडेन्ट मैले एउटा कुरा भन्नुपर्ने कुरा चाहिँ के छ मैले एउटा प्रोजेक्ट त्यो स्क्रिप्ट रेडी गरेको थिएँ जुन चाहिँ लभ स्टेसन हो रेडी गरेर मैले राखेको थिएँ मैले आफै फिल्म बनाउँछु वा हाम्रो छविजीसँग मिलेर बनाउँछु अथवा कोसँग मिलेर बनाउँछु भनेर एउटा मेरो थट भइरहेको थियो हुँदाहुँदै उहाँले अनि मैले कसलाई लिने त हिरो भन्दाखेरि मैले प्रदीपकै ऊ सोध थियो मलाई प्रदीप उसलाई म चिन्दिनँ थिएँ पर्सनली अनि मैले मनोजलाई भने मनोज राठीलाई मलाई प्रदीप खड्कालाई चिनाइदियो म प्रदीप खड्कालाई हिरो लिन चाहन्छु मेरो एउटा प्रोजेक्ट रेडी छ म फिल्म बनाउन चाहन्छु भनेर भनिसकेपछि दाईबाट म भेटाइदिन्छु उसले पनि फिल्म बनाउन चाहँदैछ अब कसरी बनाउने त्यो तपाईँहरू मिलेर गर्नुहोस् भनेर भन्यो भएर अनि बाइचान्स यो फिल्ममा चाहिँ प्रदीप खड्का एज ए आफै हिरो खेल्छु र दाईकै प्रोड्युस गर्छु र दाईले प्रड्युस चाहिँ गर्न पाउनुहुन्न डाइरेक्सन मात्रै गर्नुपर्छ भन्ने अफर आयो मलाई प्रड्युसरबाट उहाँले बाइक गर्थ्यो तै पनि म सानोतिनो रूपमा यो फिल्ममा प्रड्युसर बन्छु तपाईँहरूले जानकारी दिनु भनेर मैले यो बाइक लिएको धन्यवाद प्रश्नको लागि सबभन्दा पहिला त म एउटा कुरा के क्लियर गर्न चाहन्छु भनेदेखि मेरो कलाकारिता स्टार्टै कमेडीबाट भएको सायद तपाईँ धेरै मान्छेहरूलाई थाहा छैन तपाईँहरू म पछि धेरै पछि जन्मिनु होला है अनि कमेडीमा मैले गोल्ड मेडल पाएको छु हाम्रो अनुभव थाहा छ र ज्यादातर फेस्टिभलहरूमा म हरिवंश दाई मधुसन दाई सन्तोष पन्त जी मेरो कलिङ हो हामी सँगै हाम्रो सङ्गीत दाईलाई थाहा छ र त्यहाँबाट मेरो जर्नी स्टार्ट भएको र त्यो कुरा थाहा पाएर दिपकलाई थाहा थियो दिपकले थाहा पाएर दिपक राजगिरीले अनि मलाई एउटा नम्बर छ उसले दाई गर्नु तपाईँको कमेडीमा अलिकति तपाईँको चाहिँ नि रिच छ तपाईँले चाहिँ केही गर्न सक्नुहुन्छ भने उसले मौका आएको भएर मैले त्यो कमेडी गरेँ र यसमा पनि मैले यो अब कमेडी राखेको कारण चाहिँ के भनेदेखि मलाई कमेडी एउटै मात्रै एउटा जनर हो एउटा मात्रै विधा हो जुन विधालाई चाहिँ नि जस जुन एक्टिङलाई चाहिँ लाइटले क्यामेराको एङ्गलले सस्पेन्स देखाउनु पऱ्यो तपाईँ खुट्टा देखाउनुहोस् अँध्यारो देखाउनुहोस् हावाहुरी चलेको देखाउनुहोस् अनेक कुरा देखाउनु तपाईँ सक्नुहुन्छ थ्रिल देखाउनु पऱ्यो तपाईँ सक्नुहुन्छ हरेक आस्पेक्टलाई तपाईँले प्रेजेन्टेसन गर्नुहुन्छ क्यामेरा लाइटको माध्यमबाट तर कमेडी एउटा सक्नुहुन्छ कमेडी तपाईँले गर्नै पर्छ त्यस कारण कलाकारले कमेडी गर्नुपर्छ भन्ने मेरो मान्यता छ र त्यो हिसाबले पनि मलाई म कमेडीपट्टि विशेष एउटा रुचि राख्ने भएको हुनाले पनि मैले यो फिल्ममा अलिकति कमेडी पञ्चहरू हालेको छु र त्यही कुरालाई मैले प्रस्तुत गरेँ म जो त्यो थ्याङ्क यू फिल्म एकदम हाम्रो अहिलेको यो लभ स्टेसन अघि ट्रेलरमा आएको जस्तो सबै इमोसनल उहरू हुन्छ नि जस्तै इन्टरटेनमेन्टको इन्टरटेन हुनको लागि फिल्म हेरेर इन्टरटेन हुनको लागि चाहिने सबै चिजहरू छ रोमान्स कमेडी एक्सन होइन फ्यामिली ड्रामा थ्रिल सस्पेन्स सब चिजहरू भएको फिल्म हो 2 घन्टामा तपाईँले कतै पनि बोर हुनु नमर्ने एउटा कमर्सियल फिल्म भनौँ न जे रुचाउनुहुन्छ अडियन्सले सबैलाई मनपर्छ भन्न
सके तर मास अडियन्स जसले फिल्म हेर्दाखेरि चाहिँ एउटा केही इन्टरटेनमेन्ट मात्रै खोज्नुहुन्छ शिक्षाभन्दा पनि उहाँहरूको लागि बेसिकली एकदम इन्ट्रेस्टिङ फिल्म बनेको छ. फिल्म मैले कम्प्लिटली हेरिसकेँ, म फुल्ली कन्फिडेन्ट छु. बाँकी रह्यो फिल्म कुनै फिल्म चल्ने कुनै फिल्म नचल्ने भन्नेमा. कुनै कुनै फिल्मको कन्डिसन्सहरू त्यस्तै हुन्छ, टिमको टिमवर्क हो, कलेक्टिभ टिमवर्क हो. मैले मात्र गरेर अथवा कुनै एकजना डिरेक्टर प्रड्युसरले मात्र चाहेर हुँदैन. अघि हाम्रो समय सरले पनि भन्नुभयो सफल फिल्मको लागि सफल टिम नै चाहिन्छ. त्यो सफल टिम अगाडि कुनै फिल्ममा ल्याकिङ थियो भने पनि यसमा चुकेको छैन. थ्याङ्क यू. अनि बाँकी रह्यो अर्को फिल्ममा काम गर्न दिने नदिने भन्ने विषयमा. लिलिबिलीमा ल्याउनुभएको पनि उहाँहरूले नै हो. लभ स्टेसनमा पनि दुईवटा फिल्म चाहिँ गर्नुपर्छ है काफियाको भनेर भन्नुभएको पनि उहाँहरूले नै हो. होइन त्यो अनुसार बाहेक अब अहिलेसम्म ल्याउनेमा मेरो इन्भल्भमेन्ट केही छैन. अब फर्दर अन्त जान दिने नदिनेमा पनि मेरो इन्भल्भमेन्ट चाहिँ केही पनि छैन. थ्याङ्क यू. आन्तरिमनको एक्चुली कुरा भइरहेछ. आई डोन्ट नो कसरी उहाँसँग कनेक्ट चाहिँ कसरी भयो, आई नो आइडिया. किनभने रेनेसन म्यामसँग मेरो एक्चुली मात्र होइन धेरैचोटि एक्चुली युकेमा नै भेट भएको होइन. र उहाँसँग अब उहाँहरू त्यहाँ वर्किङ अन द स्क्रिप्ट, र जब स्क्रिप्ट रेडी हुन्छ अनि मैले मलाई अब स्क्रिप्ट मन परेपछि अब ओभियसली आउट टु इट बिकज सी इज वान अफ द यु नो मोस्ट इन्सपायरिङ पर्सन इन द इन्डस्ट्री एन्ड आई विल रियली वान्ट वर्क विथ हर. सो इट हेज नथिङ टु डु विथ हिम. अब कस्तो हुन्छ भने सजेसनहरू एडभाइसहरू अफिसै माग्छु मैले उहाँसँग मात्रै होइन, अरू जुन चाहिँ गभर्मेन्ट सरसँग माग्छु, अब डाक्टरसँग माग्छु, सबैसँग मागिरहेको हुन्छ होइन. तर एन्डमा डिसिजन चाहिँ मेरै हुन्छ. So it has nothing to do with it. Thank you. आज तपाईँ भन्नुहोस् त्यो आवाज तपाईँलाई यो चलचित्रमा फर्केको छ कि छैन, र यो आवाजले तपाईँलाई कतिको साथ दिन्छ? थ्याङ्क यू फर क्वेसन सर. एक्चुली अभियसली दिदीबिरीको टाइममा सारा सिपाही उहाँले मेरो डबिङ गरिदिनु भएको थियो एन्ड आई वाज भेरी थ्याङ्कफुल टु अवर सर. किनभने मेरो फर्स्ट डे मैले डबिङ गरेको थिएँ मजाको टिभीमा पनि भिडियो आएको छ, र त्यो भिडियोमा मैले गरेको थिएँ तर उहाँले के अरे द नेक्स्ट डे म बिराम भएको थिएँ त्यही भएर गर्न नमिलेको मैले खास पनि होइन. ट्रेलरको भोइस मेरो आफ्नै हो दिदीबिरीको, र वेन इट कम्स टु लभ स्टेसनमा आइएम भेरी ह्याप्पी कि मेरो आफ्नो भोइस युज भइरहेको छ. एज आई सेड हुन्छ नि उज्जवल सरलाई मैले गुरु मान्छु यतिको भनेको होइन, हि इज बिन भेरी काम विथ मी स्पेसली डबिङको टाइममा. अब मलाई चाहिँ नेपाली बोल्न नआउने होइन, कुनै कुनै वर्डहरूमा अभियसली प्रब्लमहरू गाह्रो भइरहेछ. लर्निङ प्रोसेस हो होइन, एक्टिङ आर्टिस्ट इज बिङ एन आर्टिस्ट इज वेल. सो सिकिरहेछु, सुतरी सिकिरहेछु, र मलाई कसैको पनि भोइस मिस भएको छैन. आइएम ह्याप्पी विथ अवर भोइस. थ्याङ्क यू. होइन त्यसपछि आएर किरीको डाइरेक्टर सुब्बा हाम्रो सुरेन्द्र पौडेल पनि मैले नै डेब्यु गराएको होइन. त्यसपछि आएर मिलनजी दुवै फिल्म धेरै गर्नुभएको थियो, त्यसपछि लिलिपिला मिलिनसँग काम गरेँ, त्यसपछि आएर अहिले उजलाईसँग काम गरेँ होइन. यो के हुन्छ भने नि मैले पनि केही चिज अलिअलि त मलाई पनि थाहा होला नि त, यत्रो मुभी डिस्ट्रिब्युसन गर्छु, यत्रो मुभी मैले बनाएको छु होइन, यत्रो समय मैले बिताएको छु, र कहिलेकाहीँ म पनि अलिअलि कुनै पनि कुराहरूमा मैले हस्सेप गर्छु सानोतिनो कुराहरू, कुनै चित्त बुझेन नि मलाई चित्त बुझेन यसलाई अलिक यस्तो गर्दा के हुन्छ भन्छु. फेरि मैले मात्र मैले 10-20 सुतेर मात्रै त्यो एउटा सजेसन दिने हो. त्यो सजेसनमा अब कुनै बेला मिल्छ कुरा, अब कुनै मिल्यो भने त्यो डिसिज हुने त्यही नै हो. अब त्यो डिसिज कुनै बेला ठुलो भएर जान्छ, भोलि फ्याक्सन हुन्छ, कुनै चिजहरू दुई पक्षमा मिल के भन्छ त्यो एउटा सहमति मिल्छ, कुरा मिल्छ, यही नै हो सर. म भनेको खरो मान्छे हो र राम्रो गर्नुपर्छ भन्ने मान्छे, त्यसैले गर्दाखेरि अब जहाँ अब खरो हुन्छ अब जहाँ दुईवटा कुरा मिल्दैन त्यहाँ चाहिँ विवाद भइहाल्छ. अब यो विषयमा एक पक्ष मात्रै बहिरहेको भए यसो म के भन्न चाहन्छु भनेदेखि नि ड्युरिङ द मेकिङ अफ द फिल्म देयर मस्ट बी सम यु नो डिस्टर्बेन्स सम क्वारल्स, झगडा हुनुपर्छ, फाइट हुनुपर्छ, एन्ड अफ द डे त्यो प्रोडक्ट फ्लाइ हो. त्यो मेरो कतिपय ठाउँमा जसिनासँग मेरो झगडा पर्दा आउँछ समुद्री दाइसँग ड्राङ उठेर जानुभयो मलाई बम्बेमा रेकर्डिङ गरेर, बम्बेमा रेकर्डिङ गरेर गएको छ एउटा मान्छेले गीत पनि गाइरहेको छ राम्रै गाएको एकदम सुनिदियो
अनि फेरि तिमी जस्तो प्रड्युसर डाइरेक्टर के भनेर टाइम अब यो कुराहरू सम्बन्धित दाइसँग मेरो अहिले राम्रो छ, भोलि काफिया फिल्म समय राम्रो हुन्छ, भूमिका दिशा राम्रो हुन्छ, अब यो ड्युरिङ द मेकिङ अफ द फिल्ममा धेरै झगडा पर्छ, हाम्रो यो राख्ने कि नराख्ने भन्नेमा फाइटै पर्छ, म भन्छु राख्नु यही कमेडी राख्ने विषय यही कमेडी राख्ने कि नराख्ने भन्ने कुरामा पनि हाम्रो धेरै डिस्कसन भएर अहिले यो टेलरमा हाम्रो साइजी हुनुहुन्छ, हाम्रो धेरै डिस्कसन भएपछि लास्टमा गएर एन्डिङमा गएर राख्ने भयो, हामी दसजना ल्याएर देखाउँछौँ, त्यहाँबाट दसजना नौजनाले के भन्छ, आठजनाले के भन्छ, त्यसलाई मेजोरिटीलाई काउन्ट गरेर हामीले लास्टमा प्रेजेन्सी राख्दाखेरि, त्यस कारण यो मेकिङमा धेरै कुराहरू हुन्छ, त्यस्तो कुराहरू जब फिल्म आइसकेपछि त सबैले फिल्म हेरेर आनन्द लिनुपर्छ लास्टमा भनेर, त्यो आफ्नो प्रडक्ट जब हामीले झगडा गरेर होस् कि फाइट खेलेर होस् कि भनौँ गाह्रो साह्रो जे बोलेर भए पनि त्यो आउनुपर्छ, हजुर अभियसली अभियसली झगडा हुन्छ, अभियसली हुन्छ, किनभने नेपाली प्रड्युसर नेपालको प्रड्युसरहरूले भने भनेको सामाजिक कुनै रिक्वायरमेन्ट छ भनेदेखि एक्ज्याक्टली त्यो रिक्वायरमेन्ट ल्याउन सक्दैन कहिलेकाहीँ, तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने स्क्रिप्टमा केही नै चिज चाहिन्छ होइन, त्यतिखेर चाहिँ मैले भन्छु गोविन्द गोविन्द यो भएन नि सामान त भन्दा चाहिँ अब यहाँ एभाइलेबल दार्जिलिङमा यही छ म कहाँबाट ल्याउँ, त्यतिखेर चाहिँ म गरिदिन्छु, अब छँदै छैन भने त म कहाँ जान जान सक्छु, तर अब सुटिङ चाहिँ काठमाडौँ गर्ने सानो एउटा चाहिँ नि टोपी एउटा ह्याट चाहिँ ल्याउन नसक्ने भनिन्छ, अनि त्यतिखेर चाहिँ मलाई चित्त दुख्छ, किन मलाई चित्त दुख्छ मतलब मलाई भडास आउँछ त्यसपछि चाहिँ, अब भएको चाहिँ त्यही नै हो, त्यो साना साना कुराहरू नि यी सब कुराहरू फिल्मको बेटरमेन्टको लागि भएको हुन्छ, फिल्मको बेटरमेन्टको लागि झगडा गर्नुपर्छ, म अझ पनि भन्छु झगडा गर्नुपर्छ, र यो झगडा सुखदको लागि गर्छ।